नमस्ते साथीहरू, आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यो सानो तथ्य पहिला अगाडि राख्न चाहे। विनोद चौधरी आत्मकथामा लेख्छन्, म महिनामा आधा समय आकाशमा हुन्छु, आधा समय जमिनमा। र पनि उनले आर्थिक वर्ष 2070-71 नोबेल बैङ्कबाट 1 अर्ब 30 करोड रुपियाँ बुझे। यो उनको तलब बापतको रकम होइन, न त बैङ्कबाट ऋण हो, ऋण पनि होइन तलब पनि होइन भनिएको छ। उनको अघिल्ला वर्षहरूमा पनि उनले यसरी नै नोबेल बैङ्कबाट पैसा लिएका छन्। उनी संसार घुमिरहन्छन्, नोबेल बैङ्कबाट उनलाई पैसा आइरहन्छ। यसरी आफू संसार घुमिरहँदा वा आफूले काम नगर्दा पनि पैसा आइरहनु भनेको पैसालाई काममा लगाउनु हो। आत्मकथामा उल्लेख भएअनुसार नोबेल बैङ्कमा चौधरीको 55% शेयर लगानी छ। 2070-71 असार मसान्तको तथ्याङ्क अनुसार नोबेल बैङ्कको कुल पुँजी 3 अर्ब 65 करोड मध्ये 55% अर्थात् 2 अर्ब विनोद चौधरीको लगानी छ। आजको अर्को तथ्यमा पनि एकछिन नजर घुमाउँ। 2049 सालमा खुलेको हिमालय बैङ्कमा सुरुमै 10,000 लगानी गर्नेको 2071 असोजसम्म कुल सम्पत्ति 50,54,000 भयो भन्नुगर्छ। जसले आइपिओ भनेर आउँछन् कम्पनीहरूमा, त्यसमा 10,000 लगानी गरेको 50,54,000 पुग्यो। जबकि 4 वर्षपछि खुलेको नेपाल क्रेडिट एन्ड कमर्स अर्थात् तपाईँ हामीले सामान्य भाषामा बुझ्ने धेरै यस्तोले बुझ्ने एनसिसी ब्याङ्क भनेर बुझ्छौँ, त्यति नै लगानी गर्नेको सम्पत्ति 66,000 भयो। 10,000 लगानी गर्नेको 66,000 भयो। 2049 सालमा हिमालय ब्याङ्कसँगै खुलेको नेकोन एयरको सेयरमा लगानी 10,000 लगानी गर्नेको सम्पत्ति चाहिँ 0 भयो। यिनी तथ्यहरू हामीले सेयर बजारबाट करोडपति भन्ने बुक जुन रविन्द्र भट्टराई सरले लेख्नु भएको छ योबाट हामीले लिएको। धनी मानिसहरू धनी किन्छन्, तपाईँ हामी मध्यम वर्गका मानिसहरू गरिब किन्छौँ अर्थात् तपाईँ हामी धनी किन बन्न सक्दैनौँ भन्ने कुरा आज हामी तथ्याङ्कसहित प्रमाणित गर्न गइरहेका छौँ। हुनसक्छ यो 10 मिनटको भिडियोले तपाईँको आगामी आउने 10 वर्षलाई परिवर्तन गरेर राख्नेछ। त्यसैले यदि तपाईँ साँच्चीकै धनी बन्न चाहनुहुन्छ, आर्थिक रूपमा सम्पन्न बन्न चाहनुहुन्छ, धनी मानिसहरूको रहस्य बुझ्न चाहनुहुन्छ भने अन्तिमसम्म यो भिडियो हेर्नै पर्छ। 10 मिनटले तपाईँको आगामी आउने 10 वर्षलाई परिवर्तन गरेर राख्नेछ। तपाईँ एउटा भ्रम नपाल्नुहोस् कि तपाईँ हामीसँग धेरै पैसा छैन, त्यसैले तपाईँ हामी गरिब छौँ, धेरै पैसा भएको भए लगानी गर्ने थियौँ अनि हामी धनी बन्ने थियौँ अनि त्यस्तो भ्रम कहिले पनि नपाल्नुहोस्। स्क्रिनमा ध्यान दिएर हेरौँ। 2049 सालमा हिमालय ब्याङ्कले आइपिओ खुलायो। 100 रुपियाँका दरले प्रति किता भनेर आइपिओ खुलाएको थियो। त्यस बेला लगानी गर्ने 10,000 लगानी गर्ने मानिसले 100 किताका निम्ति 10,000 लगानी गरे र 2071 सालसम्म कुल सम्पत्ति बोनस सेयर दियो। हिमालय ब्याङ्क मात्र होइन, जुनसुकै ब्याङ्क यता कम्पनीहरूले बोनस सेयर दिन्छन् र क्यास बोनस दिन्छन्। कहिलेकाहीँ दुइटै दिन्छन्, कहिलेकाहीँ एउटै दिन्छन्, तर दिन चाहिँ दिन्छ। गर्दाखेरि 2071 सालसम्म आउँदाखेरि 50,54,000 रुपियाँ भयो 10,000 लगानी गर्ने मानिसको। पैसालाई राम्रो व्यवस्थापन गर्न जान्ने मानिसले यति कमाए, वा अझ अर्को भाषामा भनौँ धनीहरूले यति कमाए। तर अब तपाईँ हामी मध्यम वर्गको स्ट्राटेजी हेरौँ, किन गरिब छौँ अब हेरौँ। मध्यम वर्गको तपाईँ हाम्रो सबैभन्दा ठुलो कमजोरी कहाँनिर छ, सबैभन्दा ठुलो गल्ती कहाँनिर गरिरहेका छ हेरौँ। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, तपाईँ हामीसँग गाउँघरमा 10,000-15,000 यस्तो रुपियाँ हुने हो भने तपाईँ हामी लगानी गर्नुभन्दा पनि ब्याचमा म्याक्सिमम् तपाईँ हामीले अधिकांशले लगाउँछौँ। तपाईँहरू यो मान्नुहोस् या नमान्नुहोस् तपाईँहरूको कुरा हो। यदि 10,000 रुपियाँ हामीसँग भएको भए हामी 3% गाउँघरमा चलेको ब्याचमा लगाउँथ्यौँ। 3% भनेको ब्याङ्कको फेरि 36% भन्ने जनाउँछ, नझुकिनु होला। प्रति महिना हामीलाई 3,636 रुपियाँ आउँथ्यो। 22 वर्षमा हामीलाई 79,200 रुपियाँ आउँथ्यो है, 79,200 रुपियाँ आउँथ्यो। त्यसै गरी टोटल सम्पत्ति 79,200 ब्याज र 10,000 रुपियाँसँग गरेर 89,200 रुपियाँ हाम्रो टोटल सम्पत्ति हुन्थ्यो। यही 10,000 रुपियाँ लगानी गरेर धनी मानिसहरू अर्थात् पैसाले व्यवस्थापन गर्न जान्ने मानिसहरू भन्छु म, धनी मानिस भन्दा पनि जसले पैसाले व्यवस्थापन गर्न जान्ने मानिस भन्छु म तिमीहरूलाई, तिनीहरूले चाहिँ 50,54,000 रुपियाँ कमाए त्यही 10,000 गरेर। तपाईँ हामीले चाहिँ 79,200 रुपियाँमा चित्त बुझाउनु पर्यो। अझ भनौँ त्यही 50,54,000 रुपियाँ नै हामीले बनाउनु पर्यो भने 10,000 रुपियाँ लगानी गरेर अर्थात् त्यो ब्याजबाट तपाईँ हामीलाई 1403 वर्ष लाग्नेछ। अर्थात् सामान्य भाषामा जसले पनि बुझ्न सक्छ, यदि 100 वर्ष तपाईँ बाँच्नुभयो भने नि तपाईँको 14 पुस्ता बित्नेछ अनि मात्र यो 50,54,000 बन्नेछ। तर पैसालाई व्यवस्थापन गर्न जान्ने मानिसहरू अर्थात् धनी मानिसहरूले 50,54,000 केवल 22 वर्षमै बनाए। तपाईँहरू सहमत हुनुहोस् या नहुनुहोस्, अहिले जसले तपाईँको हालखबर सोधिरहेका छन्, अबको 5 देखि 10 वर्ष अर्थात् 15 वर्षभित्र तपाईँको हालखबर होइन तपाईँको हैसियत सोध्नेछन्। फेरि मैले तपाईँहरूलाई एकचोटि आफ्नो ध्यान स्क्रिनतर्फ, आफ्नो आँखाहरूलाई स्क्रिनतर्फ घुमाउन आग्रह गरेँ।
यसमा प्रष्ट रूपमा भनिएको छ हिमालय ब्याङ्कमा यति भयो ल ठिक छ त्यति भयो। अनि दोस्रो पङ्क्ति पनि बुझ्न अत्यन्त आवश्यक छ, जबकि चार वर्षपछि खुलेको एनसिसी ब्याङ्कमा त्यति नै लगानी गर्नेको सम्पत्ति चाहिँ 66,000 मात्र भयो भनेको छ। एउटा ब्याङ्कमा चाहिँ 50,00,000 पुग्यो, अर्को ब्याङ्कमा चाहिँ 66,000 मात्र भयो। अझ त्योभन्दा पनि अर्को पङ्क्तिमा हेरौँ, 2049 सालमा हिमालयन ब्याङ्कसँगै खुलेको नेकोन एयरकोमा सेयरमा 10,000 लगानी गरेको सम्पत्ति चाहिँ 0 भयो भनेको छ। अब यसको अर्थ, अब यसले के सन्देश दिन्छ भने तपाईँ हामीले कुनै ठाउँमा नि लगानी गर्नुभन्दा अगाडि थोरै अध्ययन गर्नु, थोरै बुझ्नु, थोरै जानकारी लिनु अत्यन्तै आवश्यक छ भन्ने कुरा यसले जनाउँछ। यसलाई तपाईँ हाम्रो गाउँघरमा रिलेट गरेर हेरौँ, अझ सजिलो तरिकाले बुझ्न सकिन्छ। गाउँघरमा तपाईँ हाम्रो घरमा कोही मान्छे पैसा माग्न आयो अथवा ऋणमै पनि पैसा माग्न आयो ब्याजमा भनेपछि तपाईँ हामीले के हेर्छौँ, आँखा चिम्रेर तर ठ्याक्कै पैसा दिँदैनौँ ब्याज दिन्छु भन्दा बित्तिकै, तपाईँ हामीले के हेर्छौँ भने चाहिँ उसले पहिला कोसँग पैसा लगेको थियो, समयमा तिरेको थियो कि थिएन, उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, उसँग कति सम्पत्ति छ, भोलि बिहान उसले तिर्न सक्छ कि सक्दैन, त्यति मात्र होइन उसले कुन ठाउँबाट पैसा कमाउँछ अर्थात् भोलि बिहान उसको आयको स्रोत के हो, यो पैसा तिर्न कहाँबाट ल्याएर यसले तिर्छ यदि यो पैसा खर्च गरेपछि भन्ने कुरा हरेक चिज हामी हेर्छौँ गाउँघरमा, अध्ययन गर्छौँ अनि मात्र हामी लगानी गर्छौँ। कहिलेकाहीँ यस्तो हुन्छ तपाईँ हामीले यति चिज हेर्दा हेर्दै यति चिजमा ध्यान दिँदा दिँदै पनि तपाईँ हाम्रो पैसा डुब्ने गर्दछ। गाउँघरकै पनि कुरा गराउनु, आफ्नो तपाईँ हाम्रो व्यक्तिगत कुरै गर्नुहुन्छ भने मेरो बुबाले केही समय अगाडि 1,00,000 रुपियाँ एउटा मानिसलाई दिनुभएको थियो 3% ब्याज दरमै, तर केही समयपछि त्यो न मानिसले फोन उठाउँछ, न भेट्न आउँछ, न सामा दिन्छ, न ब्याज दिन्छ, जसले गर्दा बुवाको 1,00,000 रुपियाँ डुब्यो। भन्नुको अर्थ के, बुवाले जुवा खेल्नु भएको हो त? होइन नि त, बुवाले त लगानी गर्नुभएको थियो, तर उसलाई बुझ्न, जुन मान्छेलाई पैसा दिनुभएको थियो उसलाई बुझ्न बुवाले गल्ती गर्नुभयो अथवा काहीँ न काहीँ कमजोरी रह्यो भन्ने कुरा हो, हाम्रै कमजोरी रह्यो भन्ने कुरा। त्यस्तै कुरा सेयर बजारलाई पनि जसले जुवा गर्यो यहाँ त डुबिन्छ भन्नुहुन्छ नि, उहाँ साथीहरूलाई भन्न चाहन्छौँ यस्तो त हरेक ठाउँमा हुन्छ। तपाईँ हामी घर घर गाउँघरमा रिलेट गरेर हेर्नुहोस्, त्यसैले अध्ययनको आवश्यकता चाहे त्यो तपाईँ हाम्रो गाउँघरमा होस् चाहे सेयर बजार होस्, हरेक ठाउँमा थोरै अध्ययन गर्नु, जानकारी लिनु अत्यन्तै आवश्यक हुन्छ। विश्वासिलो मान्छेको सल्लाह सुझाव लिनु अत्यन्तै आवश्यक हुन्छ। अब अर्को घटनालाई हेरौँ, तपाईँ हामी सबैले जानेको बुझेको सुनेको घटना देखेको घटनालाई हेरौँ। महिला लघु वित्तीय संस्था लिमिटेडले केही समय अगाडि आइपिओ खुलायो, 100 रुपियाँको दरले आइपिओ खुलाएको थियो, 10 किता पर्नेले 1,000 रुपियाँ खर्च गर्नुभएको थियो है। 10 किता यसको आइपिओको सेयर अर्थात् मूल्य बढेर 5,000+ भयो, एउटा सेयरको मूल्य 5,000+ भएको थियो केही समय अगाडि। जसले 5,000 बेच्नुभयो प्रति सेयर 10 किता 50,000 रुपियाँ पाउनुभयो भन्ने गर्दा उन 50,000 रुपियाँ नगद कमाउनु भयो, ठिक छ। उहाँहरूले बेच्नु भएन भने नि कसैले, अहिले हिजो आजको मूल्य चाहिँ करिब 1,900 भन्नुको अर्थ करिब करिब 2,000 हाराहारीमा छ, 1,000 एउटा सेयरको 2,000 भन्नुको अर्थ 10 सेयरको 20,000, 1,000 20,000 रुपियाँ उहाँको सम्पत्ति बनेको छ, अझ भनौँ 19,000 रुपियाँ नगद कमाउनु भएको छ। तपाईँ हामीले यदि त्यही 1,000 रुपियाँलाई गाउँघरमा ब्याजै लगाउनु हो भने, ब्याजै लगाउँथ्यौँ भने चाहिँ 360 रुपियाँ एक वर्षमा कमाउँथ्यौँ हामीले है, एक वर्षमा 360 हुन्थ्यो। अनि यति रुपियाँ कमाउनको लागि यही 18,000 रुपियाँ कमाउनको निम्ति तपाईँ हामीलाई 50 वर्ष लाग्ने थियो। त्यसैले यहीँबाट थाहा हुन्छ तपाईँ हामी धनी मानिसहरू किन धनी बन्छन्, तपाईँ हामी मध्यम वर्गका मानिसहरू किन गरिब बन्छौँ, यही दुईवटा घटनाले प्रष्ट हुन्छ। यति मात्र होइन, हामीसँग 1,000 घटनाहरू छन्, 1,000 तथ्यहरू छन्, जुन तथ्यहरूले तपाईँ हामी मध्यम वर्गका मानिसहरू किन गरिब हुन्छन् अथवा किन गरिब छौँ, किन पछाडि परेका छौँ आर्थिक रूपमा, किन धनी मानिसहरू धनी बन्छन्, धनीहरूको रहस्य के हो भन्ने कुरा प्रष्ट रूपमा प्रष्ट पार्न मद्दत गर्दछ। आजको यस भिडियोले तपाईँहरूलाई दिन खोजेको सन्देश के हो भने, तपाईँहरूले थोरै भए पनि सेयरमा लगानी गर्नुहोस्, यसको महत्त्वबारे थोरै भए पनि जानकारी लिने कोसिस गर्नुहोस्। सबैले आमाको गर्भदेखि नै सबैले सिकेर आएका हुँदैनन्, बिस्तारै सिक्दै बुझ्दै जाने हो, तर सिक्ने इच्छा तपाईँमा हुनैपर्छ। जबरजस्ती तपाईँहरूलाई कसैले पनि सिकाउन सक्दैन। भोलि बिहान आर्थिक रूपमा म सम्पन्न बन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूले सिक्न कोसिस गर्नै पर्छ। तपाईँहरू यो भ्रममा कहिले पनि नरहनुहोस् कि मसँग धेरै पैसा छैन, धेरै पैसा भएको भए म लगानी गर्थेँ र सम्पन्न हुन्थेँ, धनी बन्थेँ भन्ने त्यस्तो भ्रम, यो केवल तपाईँ हामीले एउटा भ्रम मात्र हो, यो सत्यता होइन।
किनकि कति मानिसहरु 10,000 15,000 20,000 सुरु गरेका मानिसहरु आज करोडौं का मालिक बनेका छन्, अरबौं को सम्पत्ति का शेयर होल्डर बनेका छन्, है उनीहरु आर्थिक रूपमा सम्पन्न भएका छन्। त्यसैले जुन ठाउँबाट तपाईलाई ज्ञान मिल्छ त्यहाँबाट लिनुहोस्। अहिलेसम्म हाम्रो च्यानलले थोरै भए पनि तपाईलाई सहयोग पुर्याएको जस्तो लाग्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस्। कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, केही कुरा बुझ्नु भएको छैन भने तपाईहरु कमेन्टमा लेख्न सक्नुहुनेछ। है भुवन शर्मा भन्ने हामीले फेसबुक पेज पनि फेसबुक पेजमा गएर अर्थात् फेसबुक आइडीमा गएर पनि तपाईँहरू डाइरेक्ट हामीसँग गर्न सक्नुहुन्छ। कुन कम्पनी हामी केही समयपछि भिडियो ल्याउँदैछौँ, कुन कम्पनीको वित्तीय अवस्था कस्तो छ, कुनमा लगानी गर्दा राम्रो हुन्छ, कुनमा लगानी गर्न त्यति राम्रो हुँदैन भन्ने कुरा हरेक विषयवस्तुमा सेयर बजार सम्बन्धी होस्, लोकसेवा आयोग सम्बन्धी होस्, त्यति मात्र होइन देशभरि कुन ठाउँमा जब भ्याकेन्सी कहाँ खुलाएको छ, कस्तो पदको लागि कति क्राइटेरिया चाहिने, हरेक चिजमा हामीले भिडियो दिने पस्कने प्रयास गर्दछौँ। तपाईँहरूको विश्वास हामीले कहिले पनि टुटाउने छैनौँ, यो हाम्रो प्रतिबद्धता प्रमिस नै हो। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हामीलाई सम्मान स्वरूप एउटा भिडियोमा लाइक गर्नुहोला र नजिकैको बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गर्नुहोला। तपाईँहरूको दिन सुन्दर रहोस्, शुभ रहोस्। नमस्ते।